सुन यता हेर्ने है संसारमा हैन लिभिङ है लिभिङ बिइङ्स है संसारमा जति लिभिङ बिइङ्स छ नि है वैज्ञानिकहरूले यसलाई दुई भागमा बाँडियो बुझ्यौ एउटा बाँडियो एनिमल र अर्को बाँडियो प्लान्ट है एउटा केमा बाँडियो रे एनिमल है बुझ्यौ नि र अर्को केमा बाँडियो त प्लान्ट्समा है प्लान्ट्समा बुझिरहेछ कि छैन सो अब प्लान्ट्सको बारेमा अध्ययन गर्नुलाई भनिन्छ बोटनी एनिमलको बारेमा अध्ययन गर्नुलाई भनिन्छ जुलोजी जियो होइन जियोलोजी भनेको त भू तथा अन्तरिक्ष विज्ञान भयो बुझ्यौ नि एस्ट्रोनोमी एन्ड जियोलोजी भन्छ त्यो छुट्टै हो त्यसलाई एस्ट्रोनोमी एन्ड जियोलोजी जिइओएलओजीवाई जियोलोजी भनेको अन्तरिक्ष विज्ञान तथा भूविज्ञान बुझिरहेछ नि एस्ट्रोनोमी एन्ड जियोलोजी त्यो छुट्टै कुरा हो यो हुन्छ जुलोजी है र लिभिङ बिइङ्सलाई भन्छ बायोलोजी लिभिङ बिइङ्सलाई के भनिन्छ रे बायोलोजी है याद गर्ने ल लिभिङ बिइङ्सलाई के भनिन्छ बायोलोजी है आजको क्लास यस्तो हुन्छ नि न जिन्दगीमा कसैले पढाएको होला न पढाउँछ है बुझ्यौ सो लिभिङ बिइङ्स भनेको बायोलोजी हो है बायोलोजीलाई हैन जुलोजी र बोटनीमा डिभाइड गरियो है बुझ्यौ नि हैन त बोटनीको फादर भनिन्छ थियोफ्रेटस र जुलोजीको फादरको नाम हो हैन जुलोजी रोबर्ट कोच है रोबर्ट कोच है अरिस्टोटल पनि हो है मोडर्न है ओके सो स्पेसली चाहिँ माइक्रोबायोलोजी रोबर्ट कोचले दिएको थियो है ठिक छ अब सुन हामीले प्लान्ट साइन्सको विद्यार्थी त होइन एग्रिकल्चरको होइन नि होइन है त्यही भएर हामीले कुनै इन्ट्रान्स पनि अहिले दिनु छैन है त्यही भएर हामीले यता बोटनीको कुरा गर्दैन बोटनीको कुरा गरेपछि हामीले दुई चारवटा मात्र कुरा याद गर्नुपर्छ बोटनीमा प्लान्टसँग रिलेटेड जस्तै चियामा थियासाइनेन्सिस क्याफिनमा कफीमा क्याफिन पाउँछ बुझिर अनि चियाको वैज्ञानिक नाम हो थियासाइनेन्सिस र थियासाइनेन्सिसमा पाउँछ ट्यानिन है ट्यानिन टीमा पाउँछ ट्यानिन जसले मसल रिल्याक्सेन्टको काम गर्छ है थाकेको छ भने चिया खाने ब्रेनले काम गर्न छोडिसक्यो काम गरिरहेको छैन मेन्टली विकनेस भइरहेछ कफी खाने किन नर्भस सिस्टमले स्टिमुलेट गर्छ क्याफिनले कफीमा के पाउँछ क्याफिन बुझिरहेछ कि छैन हैन सो यार्सा गुम्बाको कर्डिसेप साइनेन्सिस सनफ्लावरको हेलिएन्थस हैन के अरे तुलसीको क्यामेलियो साइनेन्सिस त्यो वैज्ञानिक नामहरू छ अलिअलि हैन त्यो कुराहरू अलिअलि पढ्ने त सकिन्छ केही गर्नु पर्दैन तोरीको ब्रासिका कम्पेसिस है लाइकोपर्सिकम स्कुलेन्टम टोमेटोको सोलानम टिवर्सम भनेको उसको के अरे पोटेटोको हैन बुझ्यौ सो त्यो हामी प्लान्टको कुरै गर्दैन मैले है यता छोडिदिने हैन प्लान्टको हामी आवश्यकता छैन हामीले आवश्यकता छ कसको हामी एनिमल हो कि होइन एनिमल हो है त संसारमा जति एनिमल छ नि जति जुलोजी छ जूहरू यसलाई दुई भागमा बाँडियो है बुझ्यौ दुई भागमा बाँडियो एउटा केमा बाँडियो त हैन एउटा भर्टिब्रेट अर्को केमा बाँडियो इनभर्टिब्रेट्स है एउटा केमा बाँडियो रे भर्टिब्रेट्स याद गर्ने ल एउटा केमा बाँडियो भर्टिब्रेट्स हैन अर्को केमा बाँडियो इनभर्टिब्रेट्स है इनभर्टिब्रेट्स याद गर्ने ल सुन है यो संसारमा जति प्राणीहरू छ जति पदार्थहरू छ जति म्याटर छ म्याटर भनेको के हो त नाङ्गो आँखाले देख्ने सबै कुराले म्याटर भन्छ वस्तु भन्छ के म्याटर भनेको के हो वस्तु है नाङ्गो आँखाले देख्ने सबै कुरालाई के भनिन्छ म्याटर है वस्तु त वस्तु दुई किसिमको हुन्छ लिभिङ र नन लिभिङ है त नन लिभिङ भनेको काठ दाउरा यो बोर्ड सोर्ड मार्कर सार्कर भयो लिभिङ भनेको के हो हैन लिभिङको केही 10 वटा क्यारेक्टर हुन्छ जसले रेस्पिरेसन गर्छ जसले स्क्रिएसन गर्छ जसले डाइजेसन गर्छ जसले रिप्रोडक्सन गर्छ जसले मुभमेन्ट गर्छ बुझिरहेछ कि छैन लिभिङको क्यारेक्टरहरू हुन्छ 8-10 वटा है रिप्रोडक्सन पनि गर्छ प्लान्टहरूले रिप्रोडक्सन गर्छ कि गर्दैन प्लान्टहरूले ग्यासको एक्सचेन्ज गर्छ कि गर्दैन रेस्पिरेसन गर्छ कि गर्दैन प्लान्टहरू मुभमेन्ट गर्छ कि गर्दैन गर्छ नि बुझिराख्नु भएछ नि है सो दिस इज द क्यारेक्टर अफ लिभिङ बिइङ्स त संसारमा जति लिभिङ बिइङ्स छ जति बायोलोजी छ दुई भागमा बाँडियो एउटा एनिमल अर्को प्लान्ट्स हामी बोटनीको विद्यार्थी छैन हामी एग्रिकल्चरको विद्यार्थी छैन रामपुर क्याम्पसको विद्यार्थी नभएको कारणले गर्दाखेरि हामी प्लान्टको बारेमा अध्ययन गर्दैनौँ हामी के को बारेमा अध्ययन गर्छौँ एनिमलको बारेमा त संसारमा जति एनिमलहरू छ त्यसलाई दुई भागमा वैज्ञानिकले बाँडियो केमा बाँडियो हैन एउटा भर्टिब्रेट्स अर्को इनभर्टिब्रेट्स एउटा भर्टिब्रेट अर्को इनभर्टिब्रेट एउटा भर्टिब्रेट भनेको ब्याकबोन भएको मेरुदण्ड भएको सर्भाइकल भर्टेब्रा थोरेसिस भर्टेब्रा लम्बर भर्टेब्रा कोक्सी सैक्रम भर्टेब्राहरू भएको र इनभर्टिब्रेट भर्टेब्रा नभएको बुझिरहेछ कि छैन यस सो ओके अब
जुन भर्टिब्रेट छ नि है, यो भर्टिब्रेटलाई 5 वटा क्लासमा डिभाइड गरियो। कतिवटा क्लासमा डिभाइड गरियो रे? 5 वटा क्लासमा डिभाइड गरियो है। कुन कुन क्लास भयो भने एउटा मैमल्स, एउटा के रे है मैमल्स, एउटा मैमल्स डबल एम हुन्छ है, बुझ्यौ? एउटा केमा डिभाइड गरियो? एउटा मैमल्स है, मैमल्स अथवा मैमेलियन्स है, मैमल्स, बुझ्नुभयो नि है। एउटा गरियो पिसेस, PISCES, पिसेस भनेको माछा, पिसेस भनेको माछा। अर्को हुन्छ एम्फिबिया, अर्को केमा डिभाइड गरियो? एम्फिबिया। अर्को डिभाइड गरियो रेप्टाइल्स, अर्को डिभाइड गरियो रेप्टाइल्स, र अर्को डिभाइड गरियो हैन एप्स, एप्स, एप्स। कतिवटा क्लासमा डिभाइड गरियो रे? 5 वटा। ढाड भएको कि नभएको? ढाड भएको, ढाड भएकोले 5 वटा क्लासमा के गर्यो? डिभाइड गर्यो है। केमा डिभाइड गरियो? एउटा मैमल्स, एउटा केमा डिभाइड गरियो? मैमल्स, एउटा पिसेस, एउटा एम्फिबिया, एउटा रेप्टाइल्स, अर्को एप्स, एप्स। सुन, मैमल्समा पर्छ मान्छेहरू, मैमल्समा के पर्छ? मान्छेहरू है, मैन पर्छ है। मैन मात्र हैन कि बायोलोजी इज एन एक्सेप्सनल साइन्स। सो बायोलोजीमा जस्तै चमेरो छ नि, चमेरो है, स्तनधारी, जसको ब्रेस्ट हुन्छ है र प्रेग्नेन्ट भएर बच्चाको जन्म दिन्छ नि, जसको प्लासेन्टा बन्छ, हो सबै संसारमा जीवहरू केमा पर्छ त? मैमल्स। त व्हाट आर द ट्रू क्राइटेरिया अफ मैमल्स? द प्रेजेन्स अफ प्लासेन्टा, प्रेजेन्स अफ प्लासेन्टा, प्लासेन्टाको उपस्थिति हुनु मैमल्सको मोस्ट कमन क्लिनिकल फिचर्स हो, युथेरियन्सको है। पिसेसमा पर्छ माछाहरू, पिसेसमा के पर्छ रे? माछाहरू, जुन चाहिँ कोल्ड ब्लडेड हुन्छ। के हुन्छ रे? कोल्ड ब्लडेड एनिमल हुन्छ, जसले आँखामा रियाल के अरे आँखामा ल्याक्रिमल ग्रन्थि हुँदैन उनीहरूको। माछाको आँसु ग्रन्थि हुन्छ कि हुँदैन? माछा रोएको हेरेछौ तिमी? छैन नि है। त माछाको आँसु ग्रन्थि हुन्छ कि हुँदैन? हुँदैन है, हुँदैन। आँखा पनि उनी चिम्म गर्दैन, बुझिरहेछ कि छैन है? कहिले पनि आँखा चिम्म गर्दैन माछाले है। सो त्यसलाई पिसेसमा के पर्छ त? माछाहरू पर्छ। कोल्ड ब्लडेड एनिमल हुन्छ यिनीहरू है। वातावरण अनुसार शरीरको तापक्रमलाई के गर्छ? यिनीहरूले चेन्ज गर्न सक्छ। एम्फिबिया, एम्फिबिया भनेको जमिन र पानी दुईटैमा बस्न सक्ने। जमिनमा आउँदाखेरि लङ्सले सास फेर्ने, पानीमा हुँदाखेरि गिल्स अथवा स्किनले सास फेर्ने, बुझिरहेछ कि छैन? स्किनले सास फेर्नुलाई भन्छ क्युटानियस रेस्पिरेसन है, क्युटानियस रेस्पिरेसन, रेस्पिरेसन थ्रु द स्किन अथवा बडी सर्फेस, सच टाइप अफ रेस्पिरेसन इज नोन एज क्युटानियस रेस्पिरेसन। त्यति बेला शरीरले एकदम मिनिमम इनर्जीको खपत गर्छ। यसै भ्यागु त 6 महिना जमिन मुनि लुकेर बस्छ नि, गर्मीको महिना र धेरै जाडोको महिनामा। गर्मीको महिनामा हाइबरनेसन, जाडोको महिनामा एस्टिभेसन भन्छ हैन। बर्सातको महिनामा मात्र निस्किन्छ नि त भ्याक्ताहरू। त हाइबरनेसन र एस्टिभेसनको बेला भ्याक्ताहरू जब जमिनमा लुकेर बसेको हुन्छ नि, त त्यति बेला उनीहरूले लङ्सले सास फेर्दैन। केबाट सास फेर्छ? छालाबाट, स्किनबाट। त्यही भएर उनीहरू एकचोटि खाना खाएर जमिनमा गएर लुक्यो नि, त स्किनले सास फेर्नको लागि एकदम कम इनर्जीको खपत गर्छ के, बुझ्नुभयो नि? त्यही भएर उसको इनर्जी जुन सञ्चय छ नि, छिटो छिटो सकिँदैन, बुझ्नुभयो कि भएन? यस, याद गर्ने। ओके, अर्को छ एम्फिबिया, मिन्स प्लान्ट र के अरे एनिमल, यस्तो कि कहाँ रे? पानी र जमिन दुईटैमा बस्न सक्ने। अर्को छ रेप्टाइल्स, रेप्टाइल्स भनेको के हो? सरीसृप, सरीसृप, संसारमा घिस्रेर हिँड्ने जति जीवहरू छ त्यो केमा पर्छ त? रेप्टाइल्समा पर्छ। जस्तै गोही भयो, सर्प भयो, बुझिरहेछ कि छैन? तिनीहरू केमा पर्छ त? रेप्टाइल्स है। भेरी गुड, नाइस, असली टाइममा आएछ, वाउ तिमी बेस्ट टाइम आयो हो र। अलिकति ढिला जाने के भयो? न दीर्घायु खान्छ नि त। चिसो भयो हुन्थ्यो, चिसो धेरै चिसो है क्या। आज ऊ पढिरहेको थिएँ मैले, क्लिनिकल पैथोलोजीको इन्ट्रोडक्सन क्लास भइरहेको थियो। सो हजुर, हिपोक्रेट्स केमा? एम्फिबियामा। हिपोक्रेट्स पऱ्यो एम्फिबियामा है। रेप्टाइल्समा के पर्यो? सरीसृप, घिस्रेर हिँड्ने लिजार्डहरू होइन, सर्पहरू, गोहीहरू सबै केमा पर्यो? रेप्टाइल्स। एप्समा पर्छ चराचुरुङ्गी है। हजुर, रगत होइन, चिसो हुँदैन, वातावरण अनुसार उसको शरीरको तापक्रम चेन्ज हुन्छ, चेन्ज गरिदिन्छ। जस्तै उनी हट ब्लड, हामी हट ब्लडेड हो, हामी वातावरण अनुसार शरीरको तापक्रम चेन्ज गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। त्यही भएर हामी जाडोमा कपडा लगाउनुपर्छ, सिरक ओढ्नुपर्छ है। बाबु पज हटाइदिऊ है, ठिक छ? बुझिरहेछ कि छैन? तर सर्पलाई जाडोमा चादर ओढ्नुपर्छ?
पर्दैन नि, धुलोभित्र हुन्छ कि हुँदैन है? किन हुन्छ? बिकज दिस इज द कोल्ड ब्लडेड एनिमल है, कोल्ड ब्लडेड एनिमल है। जस्तै माछा भयो, यो भयो र यो भयो, यो तीनैवटा छ नि, यो कोल्ड ब्लडेड हो। एप्स भनेको चराचुरुङ्गी चाहिँ हट ब्लडेड हुन्छ है, परेवालाई जाडो हुन्छ, चराचुरुङ्गीलाई जाडो लाग्छ है, बुझिरहेको छ छैन? त्यही भएर अनुकूलताको गुण उनीहरूको प्वाँख हुन्छ, त्यो छुट्टै कुरा हो है। गाई भैँसी कोल्ड ब्लडेड हुनुको हट ब्लडेड, हट ब्लडेड है, त्यही भएर जतिको बोरा उठाउँछ नि तिनीहरूलाई हो गाँधी लगाइदिन्छ नि हो, त्यो म्यामल्स है। सो यो के हो? भर्टिब्रेट। यो के हो? भर्टिब्रेट। यो मध्ये हामी यिनीहरूको बारेमा पढ्न जरुरी छैन है, बुझिरहेछ कि छैन? हामीले एउटा पढ्नु जरुरी छ, मान्छे हामी छौँ कि छैन? त मान्छे भएपछि एउटा मान्छेको बारेमा हामी एनाटोमी फिजियोलोजी पढ्छौँ, त्यो सक्यो, अरू केही पढ्नु पर्दैन। बुझ्नुभयो कि भएन? अब के छ भन्दाखेरि यो जुन इनभर्टिब्रेट छ नि, यो इनभर्टिब्रेटलाई, यो भर्टिब्रेटलाई 5वटा क्लासमा डिभाइड गरे जस्तै इनभर्टिब्रेटलाई 9वटा फाइलममा डिभाइड गरेको छ है। इनभर्टिब्रेटलाई कतिवटा फाइलममा डिभाइड गरियो रे? 9वटा फाइलममा के गरिदियो त? डिभाइड गरिदियो है। सानो कसरी गराउँछ यसले? यसले हो ल भयो नि, ओके। अब इनभर्टिब्रेटलाई कतिवटा फाइलममा डिभाइड गरियो? 9वटा है, 9वटा फाइलममा डिभाइड गरियो। के गरियो भन्दाखेरि एउटा हुन्छ प्रोटोजोआ, एउटा के रे? प्रोटोजोआ, अर्को पोडिफेरा, पोडिफेरा है, प्रोटोजोआ पोडिफेरा। एउटा पर्यो सिलेन्टरेटा, सिलेन्टरेटा। अर्को एनेलिडा, अर्को पर्यो एनेलिडा है। अर्को पर्यो मुलस्का, ठिक छ है, मुलस्का। अर्को पर्यो अर्थोपोडा है। एउटा के पर्यो रे है? होइन, सरी है, यो हटाउनु। अर्को पर्यो कतिवटा भयो? 2, 2, 4, 5 है, 2, 2, 4, 5 होइन। प्लाटिहेलमिन्थस है, एउटा के पर्यो रे? प्लाटिहेलमिन्थेस है, हेलमिन्थेस। एउटा पर्यो नेमाहेलमिन्थेस अथवा एस्चेलमिन्थेस पनि भन्छ है, एस्चेलमिन्थेस है, नेमाहेलमिन्थेस अथवा एस्चेलमिन्थेस एउटै कुरा छ है, ठिक छ। एउटा पर्छ इकाइनोडोमाटा, एउटा के पर्छ? इकाइनोडर्माटा। र अर्को जुन पर्छ नि लास्टमा, यो सर्दैन, एउटा लास्टमा के पर्छ त? अर्थोपोडा है, अर्थोपोडा है। बुझिरहेछ कि छैन? देखेछ? ठिक छ है, ओके। सुन्नु अब है, 9वटा भयो कि भएन? 9वटा हजुर हुन्छ। देखियो अब ठिक छ नि, ल सुन्नु, 9वटा फाइलम छ नि। अब यसको बारेमा सुनौँ है। जस्तै प्रोटोजोआमा युनिसेलुलर जीवहरू पर्छ है। कुन जीव पर्छ रे? युनिसेलुलर है। कुन जीव पर्छ यसमा? युनिसेलुलर है, युनिसेलुलर, ओके। यसमा कुन जीव पर्छ त? युनिसेलुलर, एउटा मात्र कोषबाट बनेको है, युनिसेलुलर, एउटा मात्र कोषबाट बनेको जीवहरू पर्छ युनिसेलुलर। नाङ्गो आँखाले देख्न कि सक्ने कि नसक्ने? कान्ट सिन बाई नेकेड आई है, नेकेड आई, विथ नेकेड आई, ओके। सुन, पोडिफेरामा स्पोन्जहरू पर्छ, साइकोन पर्छ, पोड बियरिङ एनिमल है। बिपिएचको इन्ट्रान्समा सोच, अहिले पढ्न जरुरी छैन त्यो कुरा है। पोडिफेराको बारेमा हामी पढ्दैनौँ है। सिलेन्ट्रेटा फाइलममा पर्छ हाइड्रा है, हाइड्रा जसको टेन्टाकल्सको मद्दतबाट हिँडडुल गर्छ है, बुझ्यौ? हाइड्राको बारेमा हामी पढ्न जरुरी छैन। एनेलिडा फाइलममा पर्छ अर्थवर्म, के पर्छ रे? अर्थवर्म। अर्थवर्म भनेको गड्याउला हुन्छ नि, गड्याउला है, बुझ्यौ? शरीर खण्ड खण्ड परेको, त्यो अर्थवर्मको बारेमा हामी अहिले पढ्न जरुरी छैन। मुलास्का फाइलममा पर्छ शङ्खे किरा है, मुलास्का फाइलममा के पर्छ रे? शङ्खे किरा है।
जसको बडी चाहिँ आउटर हार्डबाट घेरिएको हुन्छ, त्यो हार्ड वस्तु चाहिँ क्याल्सियम कार्बोनेटबाट बनेको हुन्छ। बुझ्नुभयो कि भएन? मोलास्का फाइलमको आउटर कभरिङ केबाट बनेको हुन्छ रे? क्याल्सियम कार्बोनेट। जस्तै शङ्ख छ नि, शङ्ख कुन फाइलमको जीव हो? मोलास्का है, मोलास्का। जुन बाहिरको आवरण के हुन्छ? क्याल्सियम कार्बोनेट। चुना बनाउँछ नि त्यसले आगोमा जलाएर, क्याल्सियम कार्बोनेट त हो नि। कछुवा पनि त्यसैबाट बन्छ है। ओके, अर्को पर्छ, सुन, अर्को पर्छ प्लाटिहेल्मिन्थस र नेमाहेल्मिन्थस। यिनीहरूलाई भन्छ हेल्मिन्थ। यिनीहरूलाई के भन्छ रे? हेल्मिन्थ्स। अथवा यिनीहरूलाई भन्छ वर्म्स। वर्म्स भनेको के हो? जुका है। ट्रु हेल्मिन्थ भन्छ यिनीहरूलाई है, सत्य जुका अथवा वर्म्स है। इकाइनोडोमाटामा पर्छ स्टारफिस। हामी पढ्न जरुरी छैन स्टारफिसको बारेमा है। सो चाहिँ बीपीएसको इन्ट्रान्समा तलको मध्ये कुन फाइलममा पर्ने जीव नेपालमा पाउँदैन त? इकाइनोडोमाटा, स्टारफिस, इकाइनोडर्माटा, इकाइनोडोमाटा फाइलममा पर्ने। सुन्नु, अब हामीलाई मोस्ट इम्पोर्टेन्ट चाहिने भनेको एउटा के हो त? अर्थोपोडा। अर्थोपोडा। सुन्नु, हामीलाई यसमध्ये मोस्ट इम्पोर्टेन्ट चाहिने भनेको दुईटा हो है, तीनटा हो, तीनटा। एउटा छ प्रोटोजोआ है, एउटा छ अर्थोपोडा है, र एउटा प्लाटिहेल्मिन्थस र नेमाहेल्मिन्थस, एउटा जुका चाहियो। अरू कोही पनि चाहिएन हामीलाई। बुझ्नुभयो कि भएन? मेडिकल फिल्डसँग रिलेटेड पारासाइटोलोजी, क्लिनिकल पैथोलोजी जुन घोकिराख्नु भएछ नि, यही तीनटा कुराको लागि हो। बुझ्नुभयो नि? सुन्नु, यो भनेको बेस बनाउँदैछु मैले, बेस है। कसरी बुझ्ने त? सुन्नु हैन, मोस्ट अफ द विद्यार्थी कन्फ्युज हुन्छ क्या, यो बुझेन। सुन्नु, प्रोटोजोआ, अर्थोपोडा र एउटा के चाहियो? हेल्मिन्थ। अरू एउटा के चाहियो हामीलाई? हेल्मिन्थ। यही तीनवटा कुरा चाहियो नि हैन, अरू चाहिए छैन हामीलाई। ठिक छ? अब सुन्नु त, अब अहिले मैले हेल्मिन्थको लागि कुरा गर्दैन ल है, किन हेल्मिन्थ आफैमा एउटा ठुलो टपिक हो हैन, अहिले कुरा गर्दैन। अहिले सुनौँ, अब यता हेर्नु त, यो प्रोटोजोआ छ नि, युनिसेलुलर एउटा मात्र कोषबाट बनेको, कान्ट सिन बाइ आवर नेकेड आई, नाङ्गो आँखाले देख्न नसक्ने संसारमा जति अर्गानिजमहरू छ त्यसलाई के भनिन्छ त? प्रोटोजोआ। प्रोटोजोआ। त्यस्तै शरीर खण्ड खण्ड परेको र खुँटा पनि खण्ड खण्ड परेको र शरीर टाउको, छाती र पेट गरी तीनवटा खण्डमा डिभाइड गरिएको, हावा, पानी र जमिन तीनैवटा ठाउँमा बस्न सक्ने संसारमा जति किरा फट्याङ्ग्राहरू छ सबै केमा पर्छ त? अर्थोपोडामा पर्छ है। बुझ्नुभयो नि? सबै केमा पर्छ रे? अर्थोपोडा। शरीर खण्ड खण्ड परेको, खुँटा जोडिएको है। अर्थो भनेको ल्याटिन वर्ड हो। ल्याटिन भाषामा अर्थो भनेको जोइन्ट हो के। यसै अर्थोपेडिक सर्जन भनेको के हो? हड्डी तथा नसारोग विशेषज्ञ हो कि होइन? जोर्नी रोग विशेषज्ञ हो कि होइन? अर्थराइटिस भनेको जोर्नीको इन्फेक्सन एन्ड इन्फ्लामेसन हो कि होइन? तर अर्थ्रो प्लस आइटिस, अर्थराइटिस भयो कि भएन? हो नि। सो अर्थोले जोइन्ट देखाउँछ। अर्थोले के देखाउँछ रे? जोइन्ट देखाउँछ। बुझ्नुभयो कि भएन? त अर्थोपोडा, पोडल भनेको पेडल भनेको खुट्टा, अर्थो भनेको खुट्टा, जोइन्ट है, जोइन्ट। खुट्टा के भएको रे? जोडिएको है। हावा, पानी र जमिन तीनैवटा ठाउँमा बस्न सक्ने, हावा, पानी र जमिन है, तीनैवटा ठाउँमा बस्न सक्ने संसारमा जति जनावरहरू छ है, त्यसलाई हामी के भन्छौँ त? अर्थोपोडा। अर्थोपोडाको इक्जाम्पल भन्नु त है। अर्थोपोडाको म इक्जाम्पल धेरै लेख्छु है, यहाँ लेख्ने है। जस्तै अर्थोपोडामा पर्छ मस्कुइटो। के पर्छ रे? मस्कुइटो है। बुझ्नुभयो नि? अर्को पर्छ है फिलिया। फिलिया भनेको उपिया। हाउस फ्लाइ भनेको झिङ्गा थाहा छ? हाउस फ्लाइ, हाउस फ्लाइ। कक्रोचहरू थाहा छ नि हैन? स्यान्ड फ्लाइ, मस्कुइटो, फिलिया, हाउस फ्लाइ हैन। अरू के गर्छ हैन? सार्कोपोटस एस्केबी है, सार्कोपोटस एस्केबी एउटा छ, सार्कोपोटस एस्केबी है। यो चाहिँ अर्थोपोडा फाइलममा पर्छ ल। बुझिरहेछ कि छैन है? सार्कोपोटस एस्केबी, जसले एस्केबिज गराउँछ नि, सार्कोपोटस एस्केबी एउटा इच माइट हो क्या त्यो है। है सुन्नु, अब छ नि, यता हेर्नु, यता सुन्ने, अहिले नहेर्नु देख्ने है, म दिन्छु टाइम। यो जुन प्रोटोजोआ युनिसेलुलर माइक्रो अर्गानिजम छ नि, यो प्रोटोजोआमा अब के पर्छ त है? प्रोटोजोआ फाइलममा पर्ने जीवहरूको नाम हेर्नुहोस् है। के पर्छ? जस्तै प्लाज्मोडियम स्पेसिस, एउटा कोषबाट मात्र बनेको है। एउटा हुन्छ प्लाज्मोडियम स्पेसिस है, एउटा के पर्छ रे? प्लाज्मोडियम स्पेसिस है, प्लाज्मोडियम स्पेसिस है। अर्को पर्छ लेशमानिया डोनोभानी। पढ्यो होला यिनीहरू सबै जुलोजीमा।
लेसमन एन्ड डोनोभान, लेसमन फ्रम जर्मनी, डोनोभान फ्रम इङ्ल्यान्ड, डमडम अफ कलकत्तामा गरेको थियो। सो इट इज नोन ए डमडम फिभर, ब्ल्याक डेथ। ट्राइकोमोनस भेजिनालिस, ट्राइकोमोनस भेजिनालिस। हेलो हजुर नमस्ते। अब डिस्टर्ब हुने। ट्राइकोमोनस भेजिनालिस एउटा छ इन्टामोइबा हिस्टोलाइटिका है, इन्टामोइबा हिस्टोलाइटिका, हिस्टोलाइटिका है, इन्टामोइबा हिस्टोलाइटिका। एउटा छ जियार्डिया लैम्बिलिया, जियार्डिया लैम्बिलिया, जियार्डिया लैम्बिलिया। बुझ्नुभयो नि? यो 5 वटा छ है त, सिलेबस अनुसार यो 5 वटा छ है। सुन्नु त, ध्यान दिएर यता हेर्नु त, सुन्नु। अब नलेख्नु सबैजना, यता हेर्ने है, हेर्नु। प्रोटोजोआ छ नि, प्रोटोजोआ, प्रोटोजोआको इक्जाम्पलहरू युनिसेलर, एउटा मात्र कोषबाट बनेको, हेर्न मिल्ने कि नमिल्ने? नमिल्ने है, नमिल्ने। नाङ्गो आँखाले हेर्न नमिल्ने, एउटा मात्र कोषबाट बनेको है। के छ त? प्रोटोजोआ फाइलममा पर्ने जीवहरू जस्तै प्लाज्मोडियम स्पेसिज, प्लाज्मोडियम स्पेसिज है। सुन्नु अब है, अझै दिमाग घुमाउँछु यहाँ है, यहाँसम्म त विद्यार्थीले बुझेको हुन्छ होइन, अब थोरै दिमाग घुमाउँछु नि, अनि बुझ्न अलिकति अब गाह्रो मान्छ है। अब सुन्नु त, यो जुन प्लाज्मोडियम स्पेसिज छ नि, प्लाज्मोडियम स्पेसिजको होइन के हुन्छ त है। प्लाज्मोडियम स्पेसिज जस्तै प्लाज्मोडियम भाइभेक्स, प्लाज्मोडियम ओभेल, प्लाज्मोडियम फाल्सिपेलम र प्लाज्मोडियम मलेरी। त्यही भएर त्यसलाई नाम भनेको प्लाज्मोडियम स्पेसिज। जे गरे पनि यिनीहरूले कुन रोग गराउँछ मलाई भन्नुहोस् है। यिनीहरूले कुन रोग गराउँछ रे? मलेरिया है। यिनीहरूले कुन रोग गराउँछ? मलेरिया। लेसमानिया डोनोभानीले कुन रोग गराउँछ? रोग है, रोग गराउँछ है, रोग लगाउँछ, लगाउँदछ अथवा गराउँदछ, कुरा एउटै हो ल है। बुझ्नुभयो कि भएन? यसले के कुन रोग गराउँछ? कालाजार, कालाजार हो कि होइन? अथवा भिस्रल लेसमानियासिस भन्छ, डर्मल लेसमानियासिस है। बुझ्नुभयो नि भाइ? लेसमानियाको पनि टाइप्स हुन्छ, लेसमानिया ब्राजिलेन्सिस, लेसमानिया ट्रोपिकल र लेसमानिया डोनोभानी। लेसमानिया डोनोभानीले चाहिँ भिस्रल लेसमानियासिस कालाजार गराउँछ भने लेसमानिया ट्रोपिकल ब्राजिलेन्सिसले फरक गराउँछ है। ट्राइकोमोनस भेजिनालिसले के गराउँछ? ट्राइकोमोनियासिस। कुन रोग गराउँछ यसले रे है? ट्राइको है मोनियासिस, सेक्सुअली कन्ट्याक्टबाट सर्छ यो। पिङ पोङ डिजिज पनि भन्छ यसलाई, मेल टु फिमेल, फिमेल टु मेल, पिङ पोङ है। एउटा बलले हान्यो भने तलमाथि गर्छ गर्दैन, त्यस्तो प्रक्रियाले भन्छ पिङ पोङ। मेल टु फिमेल, फिमेल टु मेल, मेल टु फिमेल, फिमेल टु मेल, पिङ पोङ डिजिज। इन्टामिबा हिस्टोलाइटिकाले कुन रोग गराउँछ? इन्टामोबियासिस भनेको एमोबिक डिसेन्ट्री है, एमोबिक डिसेन्ट्री। किन? सिजेलाले बेसेलरी डिसेन्ट्री गराउँछ, सिजेला नामको ब्याक्टेरियाले के गराउँछ रे? बेसेलरी डिसेन्ट्री गराउँछ भने इन्टामिबा हिस्टोलाइटिकाले के गराउँछ रे? एमोबिक लिभर एब्सेस, एमोबिक लिभर एब्सेस र एमोबिक डिसेन्ट्री है। एमोबियासिस, एमोबिक डिसेन्ट्रीलाई के भन्छ रे? एमोबियासिस, एमोबियासिस, एमोबियासिस अथवा एमोबिक डिसेन्ट्री गराउँछ है। जियार्डिया लैम्बिलियाले के गराउँछ? जियार्डियासिस के गराउँछ रे? जियार्डियासिस है। जियार्डियासिसलाई भनिन्छ एस्टोडिया, फ्याटी स्टुल भन्छ एस्टोडियालाई है, फ्याटी स्टुल, एस्टोडिया है। ठिक छ, ध्यान दिने है। सुन, मस्क्विटोको बाइटबाट कुन रोग सर्छ भन? मस्क्विटोको बाइटबाट के सर्छ है? मस्क्विटोको बाइटबाट के सर्छ रे है? मलेरिया सर्छ कि सर्दैन? मलेरिया है, मलेरिया। अनि डेङ्गु है, डेङ्गु सर्छ कि सर्दैन है? डेङ्गु हुन्छ कि हुँदैन? टाइफाइड कहाँ हुन्छ रे? टाइफाइड त ब्याक्टेरियाले गराउँछ, साल्मोनेला टाइफी र साल्मोनेला पायराटाइफी है। स्यान्ड फ्लाइको टोकाइबाट कुन रोग लाग्छ? कालाजार। के सर्छ रे? काला एजार, काला एजार है। फिलीले के गराउँछ? फिलीले है होइन, फिली भनेको उपिया, उपियाले के गराउँछ? उपियाले गराउँछ होइन। उपियाको टोकाइबाट सर्छ ब्ल्याक डेथ, प्लेग रोग सर्छ के? प्लेग है। बुझ्नुभयो नि? कुन रोग लाग्छ रे? PLAGUE, प्लेग है। प्लेग नामको एउटा रोग छ, त्यो चाहिँ फिलीबाट सर्छ। सुन्न ध्यान दिएर, दिमाग घुम्छ यहाँ विद्यार्थीको। यो धेरै रोग गराउँछ हाउस फ्लाइले, जस्तै ट्र्याकोमा गराउँछ होइन है। अनि एउटा इन्टेरिक फिभर गराउँछ ल है। यसले के गराउँछ त है? इन्टेरिक
फिभर, इन्टेरी फिभर भनेको टाइफाइड फिभर है। र सार्कोपोटस स्केबी के गराउँछ स्केबिज, सार्कोपोटस स्केबी के गराउँछ स्केबिज है। बुझ्नुभयो कि भएन? अब ध्यान दिने, अब सर मस्क्विटोले पनि मलेरिया गरायो हैन, र हैन अनि मस्क्विटोले फिलेरिया पनि गराउँछ है। मस्क्विटोको टोकाइबाट कुन रोग लाग्छ रे? फिलारियासिस, फिलारियासिस लाग्छ कि लाग्दैन? लाग्छ नि। बुझिराख्नु भएछ कि छैन? हेर्नुस् त अब कहाँबाट कहाँ यो एकदम गौजमौज भयो कि भएन है? के भयो हो कि होइन? हो, अब यसपछिको जुन म स्टेप बोल्छु नि त्यो चाहिँ बुझ्न जरुरी छ के है। अब सुन्ने है, अब जुन कुरा बोल्छु नि इन्दु, यहाँबाट छिराउने, यहाँ यसरी बन्द गर्ने, पहिला यसलाई भित्र लगाउने, बुझिरहेछ? यहाँबाट यसरी मोड्ने, बुझिरहेछ कि छैन? अनि यहाँ टेप लगाउने चारैतिरबाट। ल सुन, यहाँ ध्यान दिनु त। ल सुन्नु त, फरक के छ त? प्रोटोजोआ र अर्थोपोडामा फरक के छ? फरक एउटा छ, एउटाले हैन कौजेटिभ एजेन्टको काम गर्छ, अर्कोले भेक्टरको काम गर्छ। बुझ्नुभयो? एउटाले के को काम गर्छ रे? भेक्टरको, अर्कोले के को काम गर्छ? कौजेटिभ एजेन्ट। ल यिनीहरू सबै यो जति प्रोटोजोआ छ नि, यो सबै प्रोटोजोआले के को काम गर्छ त? यिनीहरूले कौजेटिभ एजेन्ट, यिनीहरूले के को काम गर्छ रे? कौजेटिभ एजेन्टको काम गर्छ। ल याद गर्ने यो कुरा है, यिनीहरू सबैले के को काम गर्छ रे? कौजेटिभ एजेन्टको काम गर्छ। ल यिनीहरू सबैले कौजेटिभ एजेन्टको काम गर्छ भने यो अर्थोपोडाले सबैले के को काम गर्छ त? भेक्टरको काम गर्छ। याद गर्ने। ल भेक्टर भनेको रोगको कारक तत्त्वलाई सार्ने काम गर्छ। एउटा व्यक्ति र वस्तुबाट अर्को व्यक्ति र वस्तुमा रोगको कारक तत्त्व सार्नुलाई के भनिन्छ? भेक्टर। तर लिभिङले सार्यो भने भेक्टर, र नन लिभिङले सार्यो भने भेहिकल है। भेहिकल बर्न डिजिज भनेको है, जस्तै तिमीलाई मानव कि रोग लाग्यो, स्केबिज लाग्यो हैन, तिम्रो लुगा फाटा मैले युज गरेँ त मलाई पनि स्केबिज सर्यो, त लुगा माध्यममा सर्यो कि सरेन? त त्यो भेहिकल बर्न डिजिज भयो के। बुझिरहेछ कि छैन है? भेहिकल बर्न डिजिज। तर है मस्क्विटो लिभिङ हो कि होइन? हाउस फ्लाई लिभिङ हो कि होइन? त लिभिङले सार दियो कुनै रोग भनेको त्यो भेक्टर बर्न डिजिज भयो के। बुझिरहेछ कि छैन? त संसारमा जति पनि अर्थोपोडा छ त्यसले के को काम गर्छ? भेक्टरको काम गर्छ भने संसारमा जति पनि प्रोटोजोआ छ तिनीहरूले के को काम गर्छ रे? कौजेटिभ एजेन्ट। यिनीहरू यो 5 भाइहरू स्वयं आफै ब्लडमा उपस्थित भएर रोग गराउँछ, लगाउँछ भने यिनीहरूले शरीरको माथिल्लो सर्फेसमा बसेर टोकेर, चुसेर, घोचेर, इनोकुलेट गरेर रोगलाई के गर्छ त? सार्ने काम गर्छ। बुझिरहेछ कि छैन? सो दिस इज द डिफरेन्स बिट्विन अर्थोपोडा एन्ड प्रोटोजोआ। और प्रोटोजोआ आर कौजेटिभ एजेन्ट, अल अर्थोपोडा एक्ट्स एज भेक्टर। बुझिरहेछ कि छैन? अब थोरै अब दिमाग घुम्छ है। सुन, अब स्यान्ड फ्लाईले टोक्यो भने हामीलाई कुन रोग लाग्छ? कालाजार है। तर स्यान्ड फ्लाई हाम्रो रगतभित्र आफै भित्र पसेर कालाजार गराउँछ त? गराउँदैन नि। स्यान्ड फ्लाईले टोक्यो भने हामीले कुन रोग लाग्छ? कालाजार लाग्छ। स्यान्ड फ्लाई हाम्रो रगतभित्र आफै भित्र छिर्छ? छिर्दैन नि। उसले आफ्नो र्यालको माध्यमबाट के पठाइदिन्छ? लेस्मानिया डोनोभानी। के पठाइदिन्छ रे? लेस्मानिया डोनोभानी। कसले पठाउँछ? स्यान्ड फ्लाई। त स्यान्ड फ्लाईले है लेस्मानिया है के पठाइदिन्छ रे? लेस्मानिया डोनोभानी नामको प्रोटोजोआ है मान्छेमा पठाइसकेपछि लेस्मानिया डोनोभानी कहाँ छिर्छ? ब्लडमा। कहाँ छिर्छ? ब्लडमा। र लेस्मानियाको प्रोमेस्टिगोट र एमेस्टिगोट फर्म त्यो प्रेजेन्ट भएर हामीले कुन रोग गराउँछ त? कालाजार गराउँछ है। बुझिरहेछ कि छैन? प्रोमेस्टिगोट फर्म र एमेस्टिगोट फर्म, मान्छेमा पाउने एमेस्टिगोट र स्यान्ड फ्लाईमा पाउने प्रोमेस्टिगोट। यसको पढाउँछु पछि है। अहिले धेरै कुरा पढाउन थाल्यो भने दिमागमा कैच हुँदैन के। बुझिरहेछ कि छैन है? ओके। सो सुन, स्यान्ड फ्लाई भनेको भुस्ना किरा हो। स्यान्ड फ्लाई भनेको भुस्ना किरा। त भुस्ना किरा कहाँ बस्नुहुन्छ उहाँ हैन? भुस्ना किरा कहाँ बस्नुहुन्छ त? क्रेक वालमा बस्नुहुन्छ है, झाडीमा बस्छ है, झाडीहरूमा बस्छ है, गोठहरूमा बस्छ। बुझिरहेछ कि छैन? दिउँसोमा टोक्ने काम गर्छ। त भुस्ना किराको टोकाइबाट तलको मध्ये कुन रोग सर्दछ है? त केमा लाग्ने? कालाजार। केमा लगाउने रे? मलेरिया, कालाजार, डेङ्गु हैन, केही दियो भने केमा हाल्ने? कालाजार। त भुस्ना किराको टोकाइबाट सर्ने कालाजार त हो, तर कालाजार रोग गराउने जीवाणुको नाम के हो?
लेशमानिया डोनोभानी, लेशमन फ्रम जर्मनी र डोनोभान फ्रम इङ्ल्यान्ड, दुईटा साइन्टिस्ट कलकत्ताको डमडम भन्ने ठाउँमा आएको थियो नि, त उनीहरूले लेशमानिया डोनोभानी पत्ता लगाएको थियो, सो द्याट लेशमानिया डोनोभानी इज अल्सो नोन एज डमडम फिभर, डमडम फिगर, बिकज इट इज डिस्कभर फ्रम द साइन्टिस्ट लेशमन एन्ड डोनोभान फ्रम द डमडम अफ कलकत्ता है, बुझिरहेछ कि छैन? सो इट इज नोन एज डमडम फिभर और ब्ल्याक फिभर पनि भनिन्छ, ब्ल्याक पिगमेन्टेसन अन द स्किन चिक। ओके, सुन, त्यस्तै गरी फिलीले प्लेग गराउँछ गराउँदैन? त फिलीले टोक्यो भने हामीलाई एउटा प्लेग रोग लाग्छ है। अब फिली बस्छ मुसामा, फिली बस्छ कहाँ? मुसामा है। हजुर, बिरालोमा पनि बस्छ, बुझिरहेछ कि छैन? अब कसैले बिरालोले छोयो, खेलायो, राख्यो, त बिरालोको भित्र हुने जुन फिली छ नि, त्यो फिलीले हामीले टोक्छ, त टोकिसकेपछि फिली आफै रगतभित्र छिर्दैन, उसले हाम्रो शरीरमा है एउटा ब्याक्टेरिया पठाउँछ, त्यो ब्याक्टेरियाको नाम हो एर्सिनिया पेस्टिस है। त्यो ब्याक्टेरियाको नाम के हो रे? एयरसेनिया है, एयरसिनिया है पेस्टिस है। ए बुझिरहेछ कि छैन? एर्सिनिया पेस्टिस के हो? ब्याक्टेरिया हो। के हो रे? है ब्याक्टेरिया हो, याद गर्ने। सुन, एर्सिनिया पेस्टिस नामको ब्याक्टेरिया है हामीले पठाइसकेपछि हामीले कुन रोग लाग्छ त? प्लेग रोग लाग्छ। त्यस्तै गरी हाउस फ्लाइले है, हाउस फ्लाइले हैन आफ्नो खुट्टामा जियार्डिया ल्याम्बिलिया बोकेको छ भने जियार्डियासिस गराइदिन्छ। हाउस फ्लाइले आफ्नो खुट्टामा साल्मोनेला टाइफी र पाराटाइफी बोकेको छ भने उसले अरूमा के सार्दिन्छ? टाइफाइड अथवा इन्टेरिक फिभर सार्दिन्छ। बुझिरहेछ कि छैन? त हाउस फ्लाई के हो? अर्थोपोडा। के हो रे? अर्थोपोडा। यसले के को काम गर्छ? भेक्टरको। भेक्टर भनेको एक व्यक्ति वस्तुबाट रोगलाई के गरिदिन्छ? सार्ने काम गरिदिन्छ। त उसले आफ्नो शरीरमा कुन जीवाणु बोकेको छ है, जुन जीवाणु बोकेको छ नि त्यसले के गरिदिन्छ त? सार्दिन्छ है। जस्तै लामखुट्टेले टोक्यो है, त लामखुट्टेले टोकिसकेपछि हामीले हेर त तीनवटा रोग लागिराखेको छ कि छैन? लामखुट्टेले टोकेपछि कुन कुन रोग? मलेरिया, फिलेरिया र डेङ्गु लागिराखेको छ कि छैन है। अब सुन त, जुन फिमेल क्युलेक्स मस्कुइटोले टोक्यो भने हामीले कुन रोग लाग्छ है? मलेरिया, सरी फिलाडेसिस है, सरी है। भेरी गुड है। सुन, म फिमेल लेख्दैन, किन टोक्ने काम फिमेलले गरिसकेछ भनिसकेको छु नि है। केटाले त टोक्दैन, किन केटा त सिम्पल मान्छे हुन्छ, हो कि होइन है। एनोफिलिस, के रे? एनोफिलिसले टोक्यो भने के लाग्छ? मलेरिया। अनि क्युलेक्सले टोक्यो भने फिलेरिया, अनि एडिसले टोक्यो भने है एडिस एजेप्टी है। एडिस एजेप्टीले टोक्यो भने के लाग्छ? डेङ्गु लाग्छ। यति त बुझ्यौ नि, हो कि होइन है। अब हेर त, मस्कुइटो त मस्कुइटो हो, तर तीन थरीको मस्कुइटो हो कि होइन है? बुझिरहेछ नि है। हो, त फिमेल क्युलेक्सले टोक्यो भने के लाग्छ? मलेरिया है। किन? उसले आफ्नो शरीरमा के बोकेको हुन्छ रे? प्लाज्मोडियम स्पेसिस। के बोकेको हुन्छ? प्लाज्मोडियम स्पेसिस। फिमेल क्युलेक्सले टोक्यो भने के लाग्छ? फिलेरियासिस। के लाग्छ? फिलेरियासिस है। र फिमेल एडिस एजेप्टीले टोक्यो भने के लाग्छ? डेङ्गु। अब सुन त ध्यान दिएर यहाँ है, लुमनजी यहाँ सुन्नुहोस्। जस्तै हैन, फिमेल क्युलेक्स मस्कुइटोले टोक्यो भने हामीले कुन रोग लाग्छ? फिलेरियासिस। तर फिमेल क्युलेक्स मस्कुइटो हाम्रो शरीरमा आफै भित्र छिर्छ त? के पठाउँछ? के पठाउँछ? प्लाज्मोडियम स्पेसिस है, फिमेल एनोफिलिसले है। त्यस्तै गरी फिमेल क्युलेक्सले टोक्यो भने हाम्रो शरीरमा उसले के पठाउँछ? फिलेरियासिस गराउने जीवाणु पठाउँछ, हुचेरिया बैनकुरोप्टी है। हुचेरिया बैनकुरोप्टी। त हुचेरिया बैनकुरोप्टी के हो? हेलमिन्थ हो, जुका हो। के हो रे? जुका हो है। सुन, अनि सुन, एडिस एजेप्टी नामको मस्कुइटोले टोक्यो भने हामीले कुन रोग लाग्छ? डेङ्गु। कुन रोग लाग्छ? डेङ्गु। डेङ्गु लाग्छ, डेङ्गु है। के भन्ने? डेङ्गु। यस है, डेङ्गु भनेको त छुट्टै कुरा हो है, डेङ्गु नभने है, डेङ्गु। सो एडिस एजेप्टी नामको मस्कुइटोले टोक्यो भने कुन रोग लाग्छ रे? डेङ्गु। त एडिस एजेप्टी मस्कुइटो तिम्रो रगतमा आफै पुवाल पारेर छिर्छ कि केही पठाउँछ? के पठाउँछ? डेङ्गु भाइरस पठाउँछ। के बोकेको हुन्छ यसले? भाइरस बोकेको हुन्छ है। हो, हेर त, यसले प्लाज्मोडियम स्पेसिस बोक्यो, यसले हेलमिन्थ बोक्यो, हुचेरिया बैनकुरोप्टी थर्ड स्टेज माइक्रोफिलेरी लार्भा बोक्यो, एडिस एजेप्टीले के बोक्यो त? भाइरस बोक्यो के। बुझिरहेछ कि छैन
है यहाँसम्म विद्यार्थीले बुझेको हुन्छ अलिअलि अब यहाँबाट अझै जान्छु नि अलिक कन्फ्युज यति त बुझिरहेको होला नि मजा आइरहेको होला हो कि होइन है बुझिरहेछ नि सो यिनीहरूले के को काम गर्छ अर्थोपोडाले भेक्टर रोगलाई सार्ने काम गर्छ आफ्नो शरीरमा विभिन्न किसिमको जीवाणु बोकेर है तर यिनीहरूले के काम गर्छ यिनीहरूले है पोजिटिभ एजेन्टको काम गर्छ के त लेख त नोटमा एउटा पोइन्ट है इम्पोर्टेन्ट नोट लेखेर लेख इम्पोर्टेन्ट नोट है लेख त है व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रू अबाउट डेङ्गु क्वेसन लेख्ने है क्वेसन Which of the following statement? Which of the following statement? चल यहाँ चिया से यहाँ है खाना हुन्छ भने Which of the following statement is के हुन्छ ल अब गुरुको खाएर झन् टाइलेन्ट हुन्छ Which of the following statement is true about डेङ्गु है डेङ्गी हैन डेङ्गी भनेको त पानीमा चलाउँछ डेङ्गी होइन डेङ्गु डेङ्गु डेङ्गी भनिरहेछ तिमी डेङ्गी होइन त्यो ढोङ्गी डेङ्गी त्यो छुट्टै कुरा हो डेङ्गु यस है ल लेख त है डेङ्गु इज अर्थोपोड बर्न है डेङ्गु इज अर्थोपोड BORN बर्न डेङ्गु इज अर्थोपोड बर्न भाइरल डिजिज है हो लगाइदियो यसमा ल बुझ्यौ नि इमा कि युसारे के नाम इन्दु है ल है ठीक छ बुझिरहेछ नि शनिको नाम अलि लिँदाखेरि शनिको नाम लिँदा यहाँ अलिकति कन्डिसन गाह्रो छ कि डेङ्गु इज अर्थोपोड बर्न भाइरल डिजिज यो त बुझ्यो नि यो सही हो कि होइन डेङ्गु अर्थोपोडाबाट जन्मिने है भाइरलको कारणले लाग्ने रोग हो सही हो नि है सही हो कि होइन है ल राइट डाउन द क्वेसन्स है फटाफट लेख त क्वेसन एउटै अप्सन चाहिँ चारवटा चेन्ज गर्दै जाने ल है लेख त क्वेसन होइन क्वेसन चाहिँ एउटै हुन्छ है तर अप्सन चाहिँ चेन्ज हुँदै जान्छ है लेख त व्हाट इज द है causative agent of what is the causative agent of kala-azar what is the causative agent of kala-azar भयो क्वेशन मार्क्स अप्सन ए छिटो लेख प्रोटोजोआ अप्सन बी मा अर्थोपोडा अप्सन सी है बैक्टेरिया अप्सन डी भाइरस अप्सन डी मा भाइरस है के हुन्छ व्हाट इज द पॉजिटिव एजेंट अफ कालाजार प्रोटोजोआ है मगर जनजातिमा पर्छ हैन पर्छ कि पर्दैन मगर जनजातिमा पर्छ कि नै नाम निकाल्नु पर्छ तिमीले है निकाल्छ उले है त्यसले विद्यार्थी खुसी लाग्छ मलाई यस्तो विद्यार्थीले पढाइरहेको छु र अर्को लेख त अप्सन क्वेशन सेम अप्सन फरक है तपाई होपलेस नहुने मेहनत अलि बढी गर्नु पर्यो बुझ्नुभयो नि है व्हाट इज द कॉजेटिव एजेंट अफ कालाजार पेपर बनाउनु पर्छ व्हाट इज द कॉजेटिव एजेंट अफ कालाजार भयो क्वेशन मार्क्स लेख त अप्सन ए मा है प्लाज्मोडियम स्पेसिस अप्सन बी मा लेशमानिया डोनोभानी अप्सन सी हुसेरिया बैनकोरोप्टी म लेखिदिन्छु स्पेलिङ ल है यहाँ लेख्ने है हुचेरेरिया है बैनकोरोप्टी FTI हुचेरिया बैनकोरोप्टी है हुचेरिया बैनकोरोप्टी अप्सन डी मा लेख है सार्कोपोटस एस्केबी लेख्देऊ न सार्कोपोटस एस्केबी के हुन्छ एन्सर सुरुमा प्रोटोजोआ भयो नि सुरुमा एन्सर के हुन्छ प्रोटोजोआ अनि प्रोटोजोआमा पनि कुन लेशमानिया डोनोभानी है क्वेशन सेम लेख्ने अब लेख
है। व्हाट इज द कोजेटिभ एजेन्ट अफ कालाजार? व्हाट इज द कोजेटिभ एजेन्ट अफ कालाजार? व्हाट इज द कोजेटिभ एजेन्ट अफ कालाजार? भयो? अप्सन एमा लेख्ने प्रोटोजोआ, प्रोटोजोआ है। अप्सन बी लेशमानिया डोनोभानी, लेशमानिया डोनोभानी। अप्सन सी मा लेख्ने अर्थोपोडा, अर्थोपोडा। अप्सन डी मा लेख्ने सैनफ्लाई, सैनफ्लाई। के हुन्छ सर? प्रोटोजोआ र प्रोटोजोआ र लेशमानिया डोनोभानी दुईटै दियो भने हामी स्पेसिफिकतिर लाग्ने है। लेशमानिया डोनोभानी। प्रोटोजोआ फाइलमको पनि कुन? किन प्रोटोजोआ धेरै हो कि होइन? त प्रोटोजोआ र लेशमानिया डोनोभानी दुईटै दियो भने हामी केमा लगाउने? लेशमानिया डोनोभानी है। बुझिरहेछ कि छैन? भयो नि। अब यसले चेन्ज गरौँ, चेन्ज गरौँ, चेन्ज थोरै घुमाउँछु अब है। सुन अब यहाँ एउटा थप्ने है, यहाँ छ नि, यहाँ एउटा थप्ने है। यार ल यहाँ छ नि एउटा थप्ने है। के थप्ने भन्दाखेरि यस जापानिज इन्सेफलाइटिस है। क्युलेक्स मस्कुइटोले टोक्यो भने फिलारियासिस र अर्को के गराउँछ यसले? जेई पनि गराउँछ है। हो कि होइन भन त? अब अलि भित्र भित्र लग्छु क्या बिस्तारै। फिमेल क्युलेक्सले टोक्यो भने फिलारियासिस प्लस जापानिज इन्सेफलाइटिस गराउँछ कि गराउँदैन? गराउँछ नि, गराउँछ कि नै? त अब लग्छु क्या बिस्तारै। के गरौँ? चेन्ज गरौँ कि सानो बनाऊँ? त छुट्टै रोगै हो जापानिज इन्सेफलाइटिस, ब्रेनको इन्फेक्सन इन्फ्लामेसन हो है। अब के गरौँ? यसलाई अलिकति सानो गरौँ कि चेन्ज गरिदिउँ? ल सुन्नु अब है त। ल यता ध्यान दिने है। अब यता सुन्नु त। अर्थोपोडा के अरे? अर्थोपोडा फाइलममा पर्ने मस्कुइटो महारानी है। अर्थोपोडा फाइलममा पर्ने है मस्कुइटो महारानी। के भनिरहेछ हिन्दू भन त? अर्थोपोडा फाइलममा पर्ने मस्कुइटो है। मस्कुइटोको पनि तीनवटा है। मस्कुइटोको पनि कतिवटा रे? तीनवटा चारवटा हैन? तीनवटा चारवटा है। एउटा एनोफिलिस, एउटा के हो? एनोफिलिस, एउटा क्युलेक्स, एउटा एडिस, एउटा एडिस एजिप्टी। हो कि होइन? यही हो नि, एडिस एजिप्टी। अब सुन, फिमेल एनोफिलिसले है कुन रोग गराउँछ? कुन रोग गराउँछ? मान्छेमा कुन रोग? मलेरिया। कुन रोग गराउँछ? मलेरिया है। फिमेल क्युलेक्सले दुईवटा रोग गराउँछ है। दुईटा रोग गराउँछ। एउटा के गराउँछ है? फिलेरिया है, फिलेरिया है। र अर्को गराउँछ जापानिज इन्सेफलाइटिस है। अर्को के गराउँछ रे? जापानिज है इन्केफलाइटिस अथवा इन्सेफलाइटिस। हो कि होइन है? जेई ठीक छ। ओके। अब एडिस एजिप्टीले टोक्यो भने हामीले कुन रोग गराउँछ त? डेङ्गु अथवा हेमोरेजिक फिभर है। बोन ब्रेक फिभर पनि भन्छ डेङ्गुलाई। ल यही हो कि होइन? हो नि है। अब सुन्नुहोस् है, फिमेल एनोफिलिस मस्कुइटोले टोक्यो भने हाम्रो शरीरमा है, हाम्रो शरीरमा है, हाम्रो शरीरमा के पठाउँछ? यसले के पठाउँछ? के पठाउँछ भन्नुहोस्? प्लाज्मोडियम स्पेसिस। यसले हाम्रो शरीरमा के पठाउँछ रे? प्लाज्मोडियम है, प्लाज्मोडियम स्पेसिस। हो कि होइन? प्लाज्मोडियम स्पेसिस। यो ठीक छ नि। अब क्युलेक्सले, जुन क्युलेक्सले टोक्दा फिलेरिया गराउँछ नि, जुन क्युलेक्सले टोक्दा हामीलाई के हुन्छ रे? फिलेरिया हुन्छ। त्यो क्युलेक्स मस्कुइटोको नाम छ हैन? क्युलेक्स क्वीन फेसिएटस है। के रे? क्युलेक्स क्वीन फेसिएटस, क्युलेक्स क्वीन फेसिएटस। तर जुन क्युलेक्सले टोकेपछि हामीले जापानिज इन्सेफलाइटिस हुन्छ त्यसले भन्छ क्युलेक्स ट्राइराइङ्कस। क्युलेक्स है ट्राई है, ट्राई
राइनकस है ल क्युलेक्स ट्राइन ट्राई राइकस है त्यसको नाम हो के बुझ्नुभयो नि क्युलेक्स ट्राई ट्राई राइकस है र जुन क्युलेक्सले फिलेरिया गराउँछ त्यसको नाम हो क्युलेक्स क्विन फेसिएटस र एडिस एजिप्टीले के गराउँछ डेङ्गु त यसले हामीले के पठाउँछ शरीरमा है है डेङ्गु भाइरस के पठाउँछ रे डेङ्गु भाइरस पठाउँछ ल सुन्नुस् है अब हेर्नुस् फिमेल एनोफिलिसले डाइरेक्टली टोक्यो भने प्लाज्मोडियम पठाइदिन्छ सक्यो बुझ्नुभयो नि क्युलेक्सले दुई किसिमको क्युलेक्स हो कि होइन त जुन क्युलेक्स क्विन फेसिएटस नामको जुन क्युलेक्स छ उसले आफ्नो शरीरमा के बोकेको हुन्छ आफ्नो शरीरमा उसले के बोकेको हुन्छ त है फिलेरिया गराउने बोकेको हुन्छ यसले आफ्नो शरीरमा हुचेरिया बैनकुरुप्टी है के रे हुचेरिया बैनकुरुप्टी बोकेको हुन्छ भने है क्युलेक्स ट्राई ट्राई राइकसले जसले जापानिज इन्सेफेलाइटिस गराउँछ त जापानिज इन्सेफेलाइटिस बैक्टेरियल डिजीज हो कि भाइरल डिजीज हो भाइरस है जापानिज इन्सेफेलाइटिस के हो रे भाइरल त्यही भएर क्युलेक्स ट्राई ट्राई राइकसले टोक्यो भने उसले आफ्नो र्यालबाट हाम्रो शरीरमा के पठाइदिन्छ भाइरस त्यो भाइरसको नाम हो फ्लेभी भाइरस है यसले हाम्रो शरीरमा के पठाउँछ रे जापानिज इन्सेफेलाइटिस गराउन फ्लेभी भाइरस अब अलिअलि दिमाग घुम्यो के पठाइदिन्छ फ्लेभी भाइरस पठाइदिन्छ कि यसले हाम्रो दिमागमा है बुझिरहेछ कि छैन है बुझेन है कसले पठाउँछ कुन क्युलेक्स ट्राई ट्राई राइकसले है बुझ्यौ त एउटा क्वेसन लेख त जापानिज इन्सेफेलाइटिस इज ट्रान्समिटेड बाई इन्टु थोरै छ र त खुट्टा दुख्यो JE is transmitted by bite of dot. Option A orthopoda option B के रे प्रोटोजोआ ऑप्शन बी प्रोटोजोआ हेलमिन्थ ऑप्शन सी मा हेलमिन्थ ऑप्शन डी मा लेख दो बैक्टेरिया के आंसर हुन्छ जे इज ट्रान्समिटेड बाई बाइट अफ अर्थोपोडा मा लगाऊ बुझेनौ तिमी बुझेन ल क्वेशन सेम ऑप्शन मात्र चेन्ज गर्दै जाऊ त तल फेरि ए मा लेख अब क्वेशन लेख्नु सार्नु पर्दैन ऑप्शन ए मा लेख फेरि अर्को ऑप्शन ए बुझ्यो नि ऑप्शन ए मा लेख है मस्क्विटो ऑप्शन बी मा लेख सैन फ्लाई यहाँ ओ बनाऊ न मस्क्विटो ओ हुन्छ के मस्क्विटको स्पेलिङ गल्ती भयो मस्क्विटो ओ लेखेर ई लाई ओ बनाऊ सैन फ्लाई भयो सैन फ्लाई एफएलवाई एसएनडी सैन्ड एफएलवाई एसएनडी एफएलवाई सैन फ्लाई भयो ऑप्शन सी मा लेख हाउस फ्लाई ऑप्शन डी मा लेख दो ऑल आंसर के हुन्छ मस्क्विटो मा लगाऊ भयो फेरि ऑप्शन चेन्ज गर है जे इज ट्रान्समिटेड बाई फीमेल एनोफिलिस ऑप्शन ए फीमेल एनोफिलिस ऑप्शन बी है फीमेल क्यूलेक्स ऑप्शन डी सैन फ्लाई ऑप्शन डी एडिस एजिप्टी यसको आंसर के हुन्छ फीमेल क्यूलेक्स गुड फीमेल क्यूलेक्स मा लगाऊ बुझिरहेछ नि क्वेशन सेम ऑप्शन चेन्ज गर है जे इज ट्रान्समिटेड बाई ऑप्शन ए मा लेख है क्यूलेक्स ट्राइराइकस लेख TRAE राइन RRYNCHUS भयो ऑप्शन बी मा लेख है क्यूलेक्स क्विन फेसिएटस
क्युलेक्स क्वीन फैसिएटस, क्युलेक्स क्वीन फैसिएटस भयो। अप्सन सी फ्लेबिटोमस अर्जेन्टिपस, यहाँ लेखिदिन्छु है, सुन्नुहोस् है, होइन फ्लेबोटोमस अर्जेन्टिपस, अर्जेन्टिपस फ्लेबिटोमस अर्जेन्टिपस, अप्सन डीमा लेखिदेऊ ऑल। फ्लेबोटोमस ARGENTIPUS अर्जेन्टिपस होइन, अर्जेन्टिपस फ्लेबिटोमस अर्जेन्टिपस ऑल। एन्सर के हुन्छ भन त? क्युलेक्स ट्राइराइकस हो कि होइन? ल भयो नि, ए बुझ्यो कि बुझेन है? अब लेख त जेई इज कज्ड बाई, अब अर्को पूछन्, जेई इज कज्ड बाई, जे इज कज बाई अप्सन एमा बैक्टेरिया, बैक्टेरिया, अप्सन बीमा भाइरस, भाइरस, अप्सन सीमा प्रोटोजोआ, प्रोटोजोआ, अप्सन डीमा अर्थोपोडा, अर्थोपोडा। सलिना जे इज कज बाई भनिरहेको छु, पागल, भाइरसमा लगाऊ, भाइरस के हुन्छ? कज बाई भनिरहेछ नि त है, कज बाईमा त अर्थोपोडामा जानै भएन नि। एक भेक्टर ट्रान्समिटेड बाई दिएको भए के हुन्थ्यो? यहाँ अर्थोपोडा हुन्थ्यो है, है लेख जेई, यसो लेख कालाजार इज ट्रान्समिटेड बाई, अर्को क्वेसनमा जाऊ त है, कालाजार इज ट्रान्समिटेड बाई, कालाजार इज ट्रान्समिटेड बाई, कालाजार इज ट्रान्समिटेड बाई बाइट अफ, भयो भयो, ट्रान्समिटेड बाई भयो, सक्यो। अप्सन एमा लेख अर्थोपोडा, अप्सन एमा के लेख्ने? अर्थोपोडा, अप्सन बीमा सैनफ्लाई, सैनफ्लाई, अप्सन सीमा यो लेख फ्लेबिटोमस अर्जेन्टिपस है, यहाँ लेखेछु नि माथि बोर्डमा। हेलो हेलो आए जी प्रणाम। कालाजार इज ट्रान्समिटेड बाई एनोफिलिस सैनफ्लाई फ्लेबिटोमस अर्जेन्टिपस, डीमा अल कसले लेख्यो? लेख्दैन, अल नलेख्यो, नन अफ एबभ, अल अल भयो त अल भइहाल्यो नि एन्सर, नन अफ एबभ, नो, अर्थोपोडा फाइलममा पर्ने सैनफ्लाई जसको नाम फ्लेबिटोमस अर्जेन्टिपस, फ्लेबिटोमस अर्जेन्टिपसमा लगाउने। आए हुँदैन, आए भनेको त छुटेको कुरा हो। सैनफ्लाईको पनि नाम हो फ्लेबिटोमस अर्जेन्टिपस, सैनफ्लाई पनि 4-5वटा जाति हुन्छ, त कुन जातिले गर्यो त? फ्लेबिटोमस अर्जेन्टिपसले गर्यो के, त्यसले टोक्दाखेरि मात्र कालाजार सक्छ। सुन यहाँ छ नि, यो दुईटा छ सैनफ्लाई, दुईटा के छ? सैनफ्लाई, बुझ्यौ? सैनफ्लाई हो। अब यो दुईटैले टोक्दाखेरि मलाई कालाजार लागेन, जुन जुन कालाजारको नाम फ्लेबिटोमस अर्जेन्टिपस छ नि सैनफ्लाईको, त्यसले टोक्यो भने के हुन्छ? कालाजार लाग्छ के, बुझिरहेछ कि छैन? त्यही भएर फेरि मेरो भयो के, लाग्यो कि लागेन? ल बुझ्यौ नि, यो बुझ्यो कि बुझेन? तिमी बुझ्यो कि बुझेन? कालाजार अर्थोपोडा फाइलममा पर्ने सैनफ्लाई, जुन सैनफ्लाईको नाम हो फ्लेबिटोमस अर्जेन्टिपस, त्यसले टोकेपछि मात्र हामीलाई के लाग्छ त? कालाजार लाग्छ के, बुझ्यौ नि है? अब लेख त, नोट भनेर, नोट, नोट भनेर लेख्ने, नोट, पोइन्ट नम्बर, नोट इम्पोर्टेन्ट पोइन्ट लेख त है, लेख है, इलिफेन्टाइटिस और फिलारियासिस, इलिफेन्टाइटिस और फिलारियासिस, इलिफेन्टाइटिस, इलिफेन्ट भनेको हात्ती पाइले के, इलिफेन्टाइटिस और फिलारियासिस है, इलिफेन्टाइटिस और फिलारियासिस इज ट्रांसमिटेड बाई, इलिफेंटाइटिस और फिलारियासिस इज ट्रांसमिटेड बाई है, ट्रांसमिटेड बाई बाइट ऑफ, ट्रांसमिटेड बाई बाइट ऑफ क्यूलेक्स फैसिएटस मस्क्विटो,
transmitted by bite of Culex queenfaciatus, Culex queenfaciatus mosquito, and it is caused by, and it is means কালাজারিজ, বুঝলো কি ভাই না, and it is caused by filariasis, and it is caused by helminth, name is Wucheria bancrofti. Good. Name is Wucheria bancrofti. Sorry, नाले पूछो जेम्स. Name is Wucheria bancrofti. यो तो बुझो नहीं, हाँ बुझे सब जाना कालाजार रोग है अर्थोपोडा फाइलम में पर्ने क्यूलेस क्वीनफेसिएटस मस्क्विटो को टोकाईबाट सर्ने तथा हेलमिन्थ फाइलम में पर्ने वुचेरिया बैनक्रोफ्टी नाम को जुका को संक्रमणबाट हुने रोग हो. नेपाली में लेख तल, नेपाली में लेख. कालाजार रोग सॉरी हाथी पाइले फिलारियासिस है, हाथी पाइले रोग अर्थोपोडा फाइलम में पर्ने हाथी पाइले रोग अर्थोपोडा फाइलम में पर्ने इंग्लिश नेपाली मिलाएर लेख न. हाथी पाइले रोग है, हाथी पाइले रोग अर्थोपोडा फाइलम में पर्ने है ना क्यूलेक्स क्वीनफेसिएटस नाम को मस्क्विटो को टोकाईबाट सर्ने. क्यूलेक्स क्वीनफेसिएटस नाम फुटे. क्यूलेक्स क्वीनफेसिएटस एकैचोटि त्यस्तो नेपाली पनि बुझ्नु पर्दैन के हे तेरिका. लाइन फुटेको टोकाईबाट क्यूलेक्स क्वीनफेसिएटस है, लाम फुटेको टोकाईबाट अथवा मस्क्विटोको टोकाईबाट सर्ने तथा हेलमिन्थ फाइलममा पर्ने तथा हेलमिन्थ फाइलममा पर्ने वुचेरिया बैनक्रोफ्टीको कारणले गर्दा लाग्दछ. वुचेरिया बैनक्रोफ्टीले गराउँदछ. वुचेरिया बैनक्रोफ्टीले गराउँछ. यो ठीक छ कि छैन पोइन्ट भन्नुस् त. ठीक छ नि सनी? भइसक्यो, अब भइसक्यो. ए हुन्छ है, ल हुन्छ. यति बुझेको बुझेन? बुझ्यो नि आज क्लास है. ल थ्याङ्क यू क्लास है.